नमस्ते साथीहरू। लोकसेवा आयोगले लिने शाखा अधिकृत तहको परीक्षाको शासन प्रणाली अन्तर्गत 3.4 मा आज हामीले सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकताको विषयमा छलफल गर्न गइराखेका छौँ। सार्वजनिक कोषको सदुपयोग भनेको के हो त भन्दा पहिला सार्वजनिक कोष भनेको के हो भन्ने बारेमा जान्नु जरुरी छ। सार्वजनिक कोष भन्नाले सामान्यतया नेपालको संविधानको धारा 116 अनुसारको सङ्घीय सञ्चित कोष, धारा 204 अनुसारको प्रदेश सञ्चित कोष र धारा 229 अनुसारको स्थानीय सञ्चित कोषलाई जनाउँदछ। र संविधानको धारा 116 मा के व्यवस्था गरिएको छ भन्दा सरकारलाई प्राप्त हुने सबै प्रकारको राजस्वको धितोमा लिएका सबै कर्जा, ऐनको अधिकार अन्तर्गत दिइएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिनेछ, जसलाई सङ्घीय सञ्चित कोष भनिनेछ भनेर व्यवस्था गरिएको छ। र हामीले धारा 204 मा प्रदेश सञ्चित कोष र धारा 229 मा स्थानीय सञ्चित कोषको पनि व्यवस्था छ। यो कुरा हामीले यहाँ लेखेनौँ। जसरी कर, राजस्व, अनुदान, ऋणका कुराहरू हामीले धारा 116 मा पाउँछौँ, त्यसै गरेर प्रदेश र स्थानीयमा पनि ती कुराहरू छन्। त्यो बाहेक यो केन्द्र सरकारले दिने अनुदानका कुराहरू पनि त्यहाँ लेखेको छ। र यो सङ्कुचित अर्थमा चाहिँ सार्वजनिक कोष भन्नाले सरकारी कोष भनेर भन्ने बुझिन्छ। सङ्घीय सञ्चित कोष भनेर भन्यो यो केन्द्र सरकारको, त्यसै गरी प्रदेश सरकारको प्रदेश सञ्चित कोष भनेर भन्यो, स्थानीय सरकारको स्थानीय सञ्चित कोष गरेर यो सरकारी कोषलाई सार्वजनिक कोष भनेर भनिन्छ सङ्कुचित अर्थमा। तर व्यापक अर्थमा व्यक्तिको व्यक्तिगत धन बाहेक सार्वजनिक ढङ्गले खर्च गर्न स्थापना गरिएका सबै कोषहरू सार्वजनिक कोषहरू हुन्। किनभने त्यहाँ सार्वजनिक भनेर भन्यो नि त, त्यसले गर्दाखेरि जति पनि निजी बाहेकका अन्य कोषहरू चाहिँ सार्वजनिक कोषहरू हुन जान्छ, जसमा सरकारको सञ्चित कोष पनि पर्छ, सार्वजनिक गुठी समुदायबाट खडा भएका कोषहरू समेत पर्छन्। त्यसले गर्दाखेरि तपाईँहरूले कुनै पनि परिभाषा गर्दाखेरि त्यसको न्यारो डेफिनेसन के हो, वाइड डेफिनेसन के हो भन्ने कुरा दुवै लेख्नुभयो भने तपाईँको स्टडीको डेप्थ त्यहाँ झल्किन पुग्छ। लोकतान्त्रिक विधि र प्रक्रियाबाट चुनिएका जनप्रतिनिधिहरूले बनाएको कानुनको परिधिभित्र रही सार्वजनिक कोषको मितव्ययी, पारदर्शी, प्रभावकारी ढङ्गले नागरिकको हितमा उपयोग गर्ने कार्य चाहिँ सार्वजनिक कोषको सदुपयोग हो। सार्वजनिक कोष भनेर हामीले माथि डिफिनेसन गरिसकेपछि त्यसलाई कसरी सबैभन्दा प्रभावकारी ढङ्गले, कसरी सबैभन्दा मितव्ययी ढङ्गले, कसरी पारदर्शी ढङ्गले, कुनै त्यहाँ करप्सन हुन नदिइकन गुड गभर्नेन्सको कुराहरू पनि आउँछन्। यसरी सार्वजनिक कोषको प्रयोग र परिचालन नै सार्वजनिक कोषको सदुपयोग हो। त्यसपछि सार्वजनिक कोष र सञ्चित कोषको बीचमा के भिन्नता छ त भनेर हामी छलफल गर्छौँ। सार्वजनिक कोष भनेको सार्वजनिक हितमा खर्च गर्ने गरी स्थापित सम्पूर्ण कोषहरू हुन्, व्यक्तिगत कोषभन्दा बाहेक सबै। त्यसै गरी सञ्चित कोष भनेर भनेको सरकारलाई प्राप्त हुने राजस्व, ऋण, वैदेशिक सहयोग र अन्य रकम जम्मा हुने सरकारी कोष हो। यो सरकार भन्नाले हामीले तीन तहको सरकार, फेडरल गभर्मेन्ट, प्रोभिन्सियल र लोकल गभर्मेन्ट, तीनै तहको सरकार भन्ने बुझ्नु होला तपाईँहरूले। त्यस्तै सार्वजनिक कोष यो व्यापक अवधारणा, बोर्डर कन्सेप्ट हो। सार्वजनिक कोष भनेको सञ्चित कोष चाहिँ न्यारो अवधारणा हो। यसमा चाहिँ सरकारको कुरा मात्र आउँछ, अन्य गुठीका कुराहरू, अन्य सोसियल सेक्टरबाट बनेका सार्वजनिक टाइपका कोषहरूको कुरा यसमा समेटिएको पाइँदैन। सार्वजनिक कोष अन्तर्गत 3 तहको सरकारको सञ्चित कोष, धार्मिक कोष र अन्य सार्वजनिक कोषहरू पर्दछन्। र हामीले माथि पनि भनिसक्यौँ, यो 3 तहको सरकारको सरकारी कोष मात्र हुन्छ। गुठी र समुदायबाट स्थापित कोषहरू सञ्चित कोषमा पर्दैन। सरकार र सरकार बाहिरको क्षेत्र दुवैबाट स्थापित हुन्छ सार्वजनिक कोष। सञ्चित कोष भनेर भनेको सरकारले मात्र स्थापना गर्छ। सरकार भन्नाले 3 तहको सरकारले मात्र स्थापना गर्छ। त्यस्तै सार्वजनिक कोषको सदुपयोग गर्न बनेका व्यवस्थाहरू के छ त भन्दा नेपालको संविधानमा के व्यवस्था गरेको छ भने सरकारलाई प्राप्त हुने सबै किसिमका आम्दानीहरू सञ्चित कोषमा दाखिला हुने। जस्तै यो 116 धारा 116 सङ्घीय हो भने 204 प्रदेश हो र 229 चाहिँ स्थानीय तहको हो। कानुन बमोजिम बाहेक कर लगाउने र उठाउने कार्य नगरिने भनेर भनेको छ। र राजस्व र व्ययको अनुमान
बजेटमा प्रत्येक जेठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नुपर्ने व्यवस्था गरेको छ र आर्थिक कार्यविधि ऐन 2055, सार्वजनिक खरिद ऐन 2063, सुशासन ऐन 2064 र आयकर ऐन 2058मा यो सम्बन्धी व्यवस्था गरेको छ। त्यसै गरी संस्थागत व्यवस्थामा महालेखा परीक्षक छ। यो संवैधानिक अङ्गको रूपमा यसले चाहिँ फाइनल अडिटको काम गर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर भन्ने छ। पहिला चाहिँ अख्तियारलाई दुईवटा अधिकार थियो, एउटा चाहिँ भ्रष्टाचारको, अर्को अनुचित कार्यको अधिकार थियो। पछि यो लोकमान सिंह कार्की प्रमुख आयुक्त हुँदा उहाँले राजनीतिक दलहरूलाई धेरै तर्साउन थाल्नुभयो। तर्साउन थालिसकेपछि त्यति बेला संविधान बन्दै थियो र अहिलेको नयाँ संविधानमा अनुचित कार्य अख्तियारले हेर्न नपाउने भनेर व्यवस्था भएर आयो र अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मात्र केसहरू हेर्छ। त्यसै गरी अर्थ मन्त्रालय छ। अर्थ मन्त्रालयले बजेट तर्जुमा लगायतका कुराहरू, विकासका कुराहरू पनि अर्थ मन्त्रालयबाट हुन्छ। राष्ट्रिय योजना आयोगले बजेट तर्जुमामा, योजना निर्माणमा कसरी इफेक्टिभ ढङ्गले योजनाहरू बनाउने, त्यसको कार्यान्वयनमा जाने भन्ने कुरा कोर्डिनेसनका सारा कामहरू राष्ट्रिय योजना आयोगले गर्छ। त्यसै गरी महालेखा नियन्त्रण कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालयले इन्टरनल अडिटका कामहरू गर्छन्। यो चाहिँ संस्थागत व्यवस्थाहरू भयो। र नीतिगत व्यवस्थामा बजेटसँगै मन्त्रालयको प्रगति विवरण पेश गर्नुपर्ने, विशिष्ट श्रेणीका अधिकृतलाई लेखा उत्तरदायी अधिकृत तोकिएको, राष्ट्रिय अनुगमन तथा मूल्याङ्कन दिग्दर्शन तर्जुमा भई लागू भएको, विभिन्न महालेखा परीक्षक फारमहरू, महालेखा परीक्षकले तयार बनाइदिएको मलेप फारमहरू चाहिँ हाम्रो एकाउन्टिङमा प्रयोग भइरहेछन्। त्यसै गरी जनलेखा परीक्षक र सार्वजनिक सुनवाईका कुराहरू छन्। यो भनेर भनेको सुशासन ऐनका व्यवस्थाहरू, यी चाहिँ विद्यमान व्यवस्थाहरू, सार्वजनिक कोषको सदुपयोगको लागि बनेका विद्यमान व्यवस्थाहरू यी नै हुन्। संविधानको निर्देशक सिद्धान्तमा पनि सार्वजनिक कोषको विषयमा अथवा यो अर्थको विषयमा व्यवस्था गरेको छ, जसमा धारा 50 को 3 मा सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतिशील बनाउँदै समाजवाद उन्मुख, स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ भनेर भनेको छ। अब यसको समस्याहरू के हुन् त भन्दा, समस्यामा एकछिन तपाईँले सोच्नुहोस् त के हुन् समस्या। स्थानीय मागको आधारमा भन्दा पनि केन्द्रको चासोको आधारमा बन्ने अवस्तुवादी योजनाहरू। अनि अर्को छ मितव्ययिता र प्रभावकारिता भन्दा पनि नियमिततामा आधारित लेखा र लेखा परीक्षण। त्यस्तै अर्को छ वैदेशिक स्रोतमा निर्भर अर्थतन्त्र, रेमिट्यान्स, वैदेशिक अनुदान र वैदेशिक ऋणमा हाम्रो अर्थतन्त्र निर्भर रहेको छ। बजेट घाटामा जहिले पनि हाम्रो बजेट सञ्चालित छ। त्यस्तै पेस्कीलाई खर्च मान्ने प्रवृत्तिले खर्चको सही प्रतिवेदन प्राप्त हुन नसक्नु। एउटै पेस्की पनि अनि वास्तविक खर्च पनि दुई पटक इन्ट्री हुन्छ, त्यसले गर्दा वास्तविक प्रतिवेदन आउँदैन। र वैदेशिक सहयोगमा सञ्चालित परियोजना सँगै दाताहरूको स्वार्थ र शर्तहरू गाँसिएर आउनु, त्यो त हामीलाई थाहा भएकै कुरा छ। यो सार्वजनिक कोषको सदुपयोग सम्बन्धमा देखिएका समस्याहरूमा दीर्घकालीन सोच भन्दा पनि तत्कालिक चुनावी परिणामलाई दृष्टिगत गरी कनिका छरे जस्तो बजेट वितरण हुनु, त्यसले गर्दाखेरि दीर्घकालीन प्रकारका योजनामा खर्च गर्नुपर्ने रकम, सानातिना टुक्रे योजनाहरू, सानातिना बाटा निर्माणका कुराहरू, सरसफाइका कुराहरूमा धेरै खर्च हुने, सबै ठाउँ पुर्याउन पर्ने त्यहाँ जितेर आएका जनप्रतिनिधिहरूले, त्यसले गर्दाखेरि देखिने टाइपको एउटा योजना पनि बन्न सकेको देखिँदैन। दार्ती संस्थाबाट समयमा स्रोत भर्ना पनि प्राप्त हुन सक्दैन। एउटा कुरा चाहिँ उनीहरूले कमिटमेन्ट गरेको पैसा पनि हामीलाई प्राप्त हुन सक्दैन जति कमिटमेन्ट गरेका छन् त्यो। अर्को कुरा प्राप्त हुने पैसा पनि समयमा स्रोत भर्ना हुँदैन। र लेखा समूहका कर्मचारीहरूको आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको दोहोरो जिम्मेवारी हुनु। अर्को आर्थिक वर्षको अन्त्यमा कुनै मापदण्ड बिना रकम स्थानान्तरण हुनु। बजेटमा चाहिँ एक ठाउँ खर्च गर्ने भनेर भनेको छ, त्यो संसदमा वृहत ढङ्गले छलफल भएको हुन्छ, जनप्रतिनिधिले स्वीकृत गरेको एउटा छ, आर्थिक वर्षको अन्तमा आएर यो वरपर पार्ने कामहरू हुन्छ। र राजस्व चुहावट, भ्रष्टाचार, सदाचार र नैतिकताको खडेरी, यो भ्रष्टाचारको बुझा त जताकतै मिल्छ तपाईँहरूले समस्याको रूपमा राख्न र समाधान अथवा सुझाव तपाईँहरूले लेख्न पर्यो इक्जाममा भने पनि यी कुराहरूलाई सम्बोधन गर्ने गरेर आफ्ना पोइन्टहरू बनाउनु होला। अब हामी छलफल गर्न गइराखेका छौँ सदाचार र नैतिकता।
यो झट्ट हेर्दा सदाचार भनेको पनि उस्तै देखिन्छ, नैतिकता भनेको पनि उस्तै देखिन्छ। के फरक छ त यो? त्यस्तो फरक त केही देखिँदैन, तर यो बीचमा फरक छ। सदाचार भनेको राज्यको कानुन तथा समाजको प्रथा परम्पराद्वारा निर्देशित र अपेक्षित आचरण चाहिँ के हो? सदाचार हो। सदाचार व्यक्तिको क्रियाकलापहरू बाँध्ने बाह्य नियम हुन्, त्यसलाई बाह्य कुराले बाँधेको हुन्छ। नैतिकता भनेको चाहिँ व्यक्तिगत अनुभव, शिक्षा, मूल्य, मान्यता र व्यक्तिको हुर्काइ कसरी हुर्किराखेको छ त्यसको आधारमा बनेको हुन्छ। व्यक्तिको चिज, वस्तु र घटनाप्रतिको दृष्टिकोण र प्रतिक्रिया नै के हो भने नैतिकता हो। नैतिकता व्यक्तिको क्रियाकलापहरू निर्देशित गर्ने आत्मिक नियम हो कि आत्मालाई बाँध्ने कुरा हो कि नैतिकता भनेको। र सदाचार र नैतिकता सम्बन्धमा नैतिकता भनेको त बाहिरबाट लादिने कुरा होइन, त्यो आत्मिक कुरा हो, व्यक्तिले जानेर गर्ने हो। जस्तो इन्डियामा एउटा ट्रेन दुर्घटना भयो भने त्यहाँ रेल मन्त्रीले राजीनामा दिनैपर्छ भन्ने त छैन, तर राजीनामा दिन्छ। त्यो एउटा नैतिकताको कुरा हो। जस्तो सबैभन्दा महत्त्वपूर्ण इक्जाम्पल भनेर भनेको बेलायतको जनमत सङ्ग्रह, युमा रहने कि नरहने भन्ने विषयमा जनमत सङ्ग्रह भयो। त्यति बेला प्रधानमन्त्री डेभिड क्यामरुन हुनुहुन्थ्यो। डेभिड क्यामरुनले युमा रहनुपर्छ भनेर जनमत सङ्ग्रहको मुभमेन्टमा होमिनुभयो। तर जनमत सङ्ग्रहको परिणाम के आयो भने युबाट बेलायत बाहिरिनुपर्छ भनेर जनमत सङ्ग्रहको परिणाम आइसकेपछि डेभिड क्यामरुनले बेलायतको संसदमा बहुमत गुमाउनु भएको त थिएन, तर उहाँले आफ्नो मत जनताबाट पराजित भएको कारणले गर्दाखेरि अब चाहिँ म बसिरहन उचित हुँदैन भनेर नैतिकताको आधारमा राजीनामा दिनुभयो। तर नेपालकोमा त्यही भएको भए चाहिँ नेपालको नेतृत्वले त्यसरी राजीनामा दिनुहुन्थ्यो कि हुन्न त्यो होला भन्ने एउटा क्वेसन जरुर छ। किनभने यो दिनैपर्छ भन्ने पनि छैन, दिनै हुँदैन भन्ने पनि छैन। यो चाहिँ व्यक्तिगत भ्यालुको विषय हो। त्यसले गर्दाखेरि यो नैतिकता भनेको व्यक्तिगत कुरा हो। त्यसले गर्दाखेरि नैतिकताको लागि त कुनै नियम कानुन हुने कुरा भएन। तर सदाचारलाई बाँध्नको निम्ति हामीसँग राष्ट्रिय सदाचार नीति 2074 छ, जसमा सदाचारयुक्त पद्धतिलाई संस्थागत गर्दै सभ्य समाज निर्माण गर्ने भनेर भनिएको छ। त्यसै गरी निजामती सेवा ऐनको परिच्छेद 7 मा समय पालना, आज्ञा पालना लगायतका आचरण सम्बन्धी नियमहरू छन्। सुशासन ऐन 2064 को दफा 23 मा पदीय वा पेसागत आचरण सम्बन्धी व्यवस्था छ। त्यहाँ के भन्छ भने व्यक्तिले आफ्नो इन्ट्रेस्टको विषय छ भने उसले त्यो विषयमा डिसिजन गर्न हुँदैन भनेर भनेको छ, किनभने आफ्नो स्वार्थ त्यहाँ बाजिन्छ भने। त्यस्तै अदालतमा पनि हुन्छ। जब आफ्नो आफन्तको मुद्दा आउँछ भने न्यायाधीशले हेर्नु मिल्दैन। ती कुराहरू चाहिँ सदाचारका कुराहरू छन्। त्यसै गरी निजामती सेवाको कर्मचारीको आचरण सम्बन्धी नियमावली पनि 2065 बनेको छ र यसमा सदाचारका कुराहरू चाहिँ यी नियमहरूमा छन् भने नैतिकता भनेको व्यक्तिगत मूल्य मान्यताको विषय हुन्। त्यसले गर्दाखेरि त्यसको लागि कुनै डकुमेन्टहरू तयार हुने कुरा भएन। त्यस्तै अब सदाचार र नैतिकताको परिभाषा चाहिँ हामीले पढ्यौँ। अब सदाचार र नैतिकता बीचको भिन्नता के छ त त्यो विषयमा हामी छलफल गर्छौँ। सदाचार भनेको ऐन, नियम, आचार संहिताद्वारा निर्देशित हुन्छ। नैतिकता भनेको व्यक्तिको व्यक्तिगत दृष्टिकोणबाट निर्देशित हुने कुरा हो। सदाचार सामाजिक प्रणाली र व्यवहारको उपज हो। नैतिकता व्यक्तिगत अनुभव, शिक्षा र मान्यताको उपज हो। सदाचार कानुनी र सामाजिक मूल्य मान्यता बाहिर गएमा व्यक्ति सजाय वा सामाजिक बहिष्करणमा पर्दछ। नैतिकतामा कुनै त्यस्तो सजाय हुने भन्ने हुँदैन, तर व्यक्तिगत मूल्य मान्यताबाट बाहिर गएर आफैले कुनै निर्णय गयो भने व्यक्तिको आत्मिक शान्ति पाउँदैन। उसले मैले गल्ती गरेँ भन्ने भित्रैबाट फिल गर्छ। त्यस्तै सदाचार बाह्य वातावरण र सामाजिक मूल्य आदर्शमा आधारित हुन्छ। नैतिकता व्यक्तिगत धारणा, विवेक र विश्वासमा आधारित हुन्छ। सदाचार समाजमा बस्ने सबैको लागि एकरूप हुन्छ। त नैतिकता भनेको व्यक्तिमा आधारित हुने भएको कारणले गर्दाखेरि विभिन्न व्यक्तिहरूको छुट्टा छुट्टै नैतिक मूल्य हुन सक्छन्। सदाचार व्यक्तिगत, सामूहिक र सङ्गठनात्मक जस्ता विभिन्न तहमा हुन्छ। नैतिकता भनेको सामूहिक र सङ्गठनात्मकमा हुँदैन, यो भनेको व्यक्तिगत तहमा मात्र हो। सदाचार र नैतिकताका सन्दर्भमा देखिएका कमजोरीहरू के छन् त त्यसमा हामी छलफल गर्छौँ। पहिलो कमजोरी छ सरकारवालाहरूको सहभागिता बिना नै आचार संहिता निर्माण हुनु
र सोको आवश्यक सञ्चार हुन नसक्नु। माथिल्लो तहमा बसेको व्यक्तिहरूलाई के चिज गरौँ जस्तो लाग्छ, अनि त्यो सम्बन्धित सरकारवाला निकायहरू जो छ, जो थाहा पाउनु पर्ने निकाय छ, त्यसलाई थाहा नदिकन ऐन नियमहरूको थुप्रो बनाउने, अझ त्यो बनाइसकेपछि त्यसको सञ्चार नगर्ने प्रवृत्ति छ। त्यस्तै अव्यवहारिक कुराहरू आचार संहितामा राखिनु। अव्यवहारिक कुरा भनेको सरकारी कर्मचारीहरूले व्यापार बिजनेस गर्न नपाउने भन्ने छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्न चाहिँ कठिनाइ परेको हुन्छ। कसरी त्यसलाई अनुगमन गर्ने, नियन्त्रण कसरी गर्ने, कसरी त्यसलाई कानुनको कठघरामा लिने भन्ने कुरा चाहिँ समस्या छ। त्यस्तै आचार संहिता पालनाको अनुगमन र मूल्याङ्कनको पाटो नै कमजोर छ, त्यसको अनुगमन र मूल्याङ्कनै गरिँदैनौँ हामी। त्यसै गरी नैतिक जिम्मेवारी लिने संस्कारको विकास हुन सकिरहेको छैन। हाम्रो चाहिँ जिम्मेवारी पन्छाउने, मैले गर्दा होइन भनेर भन्ने, तलकोले माथिले भनेको कारणले गर्दाखेरि हो भनेर भन्ने, आखिरमा त्यो जिम्मेवारी चाहिँ कसको हो त भन्ने कुनै यकिन छैन। कसैले पनि न माथिकोले जिम्मेवारी लिन्छ, न काम गर्ने तहको मान्छेले जिम्मेवारी लिन्छ। त्यसरी जिम्मेवारी पन्छाउने चलन छ। अर्को, ट्रेड युनियनहरूको क्रियाकलापले पद्धति, प्रक्रियाहरू, चेन अफ कमान्डहरू भत्किने काम भइरहेको छन्। त्यसले गर्दा अब ट्रेड युनियनको नेता भनेर भनेको छ, माथि मन्त्रीलाई गएर भेटेको छ, राजनीतिक दलको नेतालाई गएर भेटेको छ, अनि आफ्नो हाकिमलाई जुन रेस्पेक्ट गर्नुपर्ने हो ती सदाचार नैतिकताको कुराहरू देखिँदैन, अनि आफ्नो माथि राजनीतिक पावर प्रयोग गरेर मालदार ठाउँहरूमा सरुवा हुने, भ्रष्टाचारमा लिप्त हुने, त्यस्ता कुराहरू पनि देखिरहेछन् एउटा विकृतिको रूपमा। र दण्ड पुरस्कारको व्यवस्था पनि प्रभावकारी नहुनु। जो आफ्नो नजिकको चाप्लुसी गर्छ त्यसैलाई पुरस्कार दिने, जो काममा मरिमेट्छ त्यो चाहिँ लङ्का धाउने हनुमान, पगरी गुत्ने गुनो भने जस्तो हाम्रो सिस्टममा छ। र भ्रष्टाचार नै गरेर कमाएको भए पनि धनी बन्नुमा समाजले प्रगति गरेको भन्ने ठान्नु, यो हाम्रो समाजमै हाम्रो मानसिकता के छ भने जसरी एनी हाउ पैसा कमाऊ भनेर भन्ने जो छ नि, त्यो चाहिँ एकदम गलत छ। एनी हाउ पैसा कमाऊ होइन, व्हाइट मनी कमाउने हो, ब्ल्याक मनी कमाउने होइन। यदि कसैले रातारात धनी बन्छ भने त्यसको सोर्स के हो भनेर समाजले यदि खोज्थ्यो, औँला ठडाउँथ्यो भने मान्छे अलिकति तर्सिन्थ्यो होला। तर भ्रष्टाचारै किन नगरोस्, घर बनाएको छ काठमाडौँमा, घर घडेरी कारमा चढेर हिँड्छ भने ओहो यसले त धेरै प्रगति गरिसक्यो भनेर भन्यो, इमान्दार मान्छेलाई चाहिँ यो त सोझो छ भनेर भन्ने, र फटा मान्छे भ्रष्टाचारीलाई चाहिँ बाठो छ भनेर भन्ने हाम्रो समाजकै कन्सेप्ट चाहिँ यो चेन्ज गर्न जरुरी छ। र यी त भए कमजोरीहरू, र यिनीलाई मैले अहिले चेन्ज गर्न जरुरी छ भनेर भने नि यी कुराहरूलाई चेन्ज गर्नु हो भने सुझाव हुन्छन्। अब हामी निष्कर्षमा पुगेका छौँ। निष्कर्षमा के छ भन्दा, हेर्नु है साथीहरू, यो लोकतन्त्र भन्ने कुरा कहीँ पनि छुट्दैन। हाम्रो गणतन्त्र, सङ्घीयता भन्ने कुरा लगभग निष्कर्षमा हामीले जोडेकै छौँ। निष्कर्ष भन्दाखेरि देशमा राजनैतिक परिवर्तन भई गणतन्त्र, सङ्घीयता जस्ता नयाँ नयाँ प्रयोगहरू भए तापनि सार्वजनिक पद धारण गरी बसेका जिम्मेवार व्यक्तिहरूको आचरणमा कुनै बदलाव आउन नसक्दा नागरिकहरूले परिवर्तनको महसुस गर्न सकेको देखिँदैन। नागरिकहरूको पसिनाबाट कटाइएको कर, राजस्वको समुचित सदुपयोग गर्दै अरूको देखासिकी भन्दा पनि आफ्नै धर्म, संस्कृति र असल परम्पराले मार्गनिर्देशन गरेका सदाचार संस्कृतिको अवलम्बन गर्न प्रेरित गर्दै नैतिकताको विषय नागरिक र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको मस्तिष्कमा घुसाउनु जरुरी छ। अन्तमा हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, र कुनै कमेन्ट छ भने लेख्नु होला प्लिज भन्दै आज यो भिडियोबाट हामी बिदा हुन्छौँ। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै नमस्ते।